अनुसन्धान सकेर भोलि रवि लामी छानेको मुद्दा कास्की जिल्ला अदालतमा बुझाउँदै कास्की जिल्ला प्रहरी। रवि लामिछानेका वकिल भन्छन् प्रहरीले रवि लामी छाने विरुद्ध कुनै पनि प्रमाण भेटाएको छैन सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरे पनि कम्पनी एन अन्तर्गतका असीवटा प्रश्न सोधिएको खुलासा दर्शकबिन सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अनुसन्धान सकिएको छ अनुसन्धान र बयान सकेर प्रहरीले बयानमा हस्ताक्षर पनि गरेको छ भोलि रवि लामी छानेलाई अदालत खुले लगतै अदालतमा पेश गरिनेछ र रवि लामिछाने विरुद्ध कुन कुन कसुरमा मुद्दा चलाउने भन्ने कुरा सरकारी वकिलले निर्धारण गर्नेछन् त्यसपछि अदालतमा वकिलहरूबीच बहस हुनेछ र न्यायाधीशले फैसला सुनाउनेछन् रवि लामिछाने निकटस्थ स्रोतका अनुसार अहिलेसम्म प्रहरीले रवि लामिछानेले सहकारी ठगेको प्रमाण भेटाउन सकेको छैन त्यही भएर हुनसक्छ पछिल्लो समय रवि लामिछानेलाई कम्पनी एन अन्तर्गतका अस्सीवटा प्रश्न सोधिएको बताइएको छ रवि लामिछानेलाई भेटेर बाहिर निस्केका डाक्टर सोनिम अग्ले सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारेमा जानकारी गराएका थिए सोडिम अग्ले लेखेका ले थिए फेरि पोखरामा राजनीतिक प्रतिशोधका लागि अनावश्यक प्रहरी हिरासतमा राखिनुभएका राजसपा सभापति रवि लामेछानेजीसँग हिजो साँझ भेट भयो सहकारीभन्दा पनि कम्पनी एनतर्फ लक्षित अस्सीवटा सामान्य प्रश्नको बयान सकिएको खासै कुरा नआएको र मनोबल उच्च रहेको पाएँ अरू तीन वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला उहाँको यो प्रश्नको उत्तरमा फरिद जकारियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रेभुल्युसन दिन पाएँ तिहार छठपछि सुशासनको वृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिन्छ भन्दै डाक्टर सोनिम अग्ले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका थिए रवि लामिछानेलाई भेटेर एक पुस्तक हस्तान्तरण गर्दै सोनिम अग्ले लेखेको यो स्ट्याटस यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ त्यसो त रवि लामिछानेसँग लामो समयसम्म समय सहकार्य गरेका सिधा कुराका सञ्चालक युवराज कणेले पनि हिजो रवि लामिछानेसँग भेट गरेका थिए भेट गरे लगत्तै उनले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै रवि लामिछाने विरुद्ध प्रहरीले खासै प्रमाण नभेटाएको र बरु प्रहरीले एमाले र काङ्ग्रेसका केन्द्रीय स्तरकै नेताले जिबी राईबाट ठुलो मात्रामा ऋण लिएको प्रमाण भेटाएको बताएका छन्